गाइस वेलकम बैक टू माय चैनल सो आज चाहिँ हामी राइड गर्न आटेको छौ सो यो च्यानल लाई हेर्दिनुस होला एन्जॉय गर्दिनुस होला हुन त मेरो फर्स्ट लाइफ फर्स्ट टाइम हो त्यति खास त हुँदैन होला तर पनि के छैन अब बस गेमिंग च्यानल लाई अब बनाउनु त हुँदैन होला अब त्यतिकै अब गेमिंग च्यानल लाई नभएका ब्लग बनाउन आज चाहिँ स्टार्ट गरेको छु तपाईहरुले हेर्दिनुस होला आज भिडियोलाई प्लिज वाच चाहिँ गर्नुस् होला एन्जॉय गर्नुस् होला लेट्स गो अहिले चाहिँ हामी माथि आले टारमा छौँ तपाईँले देखिरहनु भएको छ होला ध्यान ब्याकग्राउन्ड दामी छ
गाइस आजको ब्लग चाहिँ तपाईहरुलाई कस्तो लाग्यो सो कमेन्ट गर्दिनुस् होला हुन त अब फर्स्ट टाइम भएर मेरो त्यति खास त भएन होला हेर्दिनुस् होला इन्जॉय गर्दिनुस् होला अनि प्लिज सपोर्ट गर्दिनुस् होला तपाईहरुले सपोर्ट गरे भने नेक्स्ट टाइम पनि फेरि यस्तै ब्लग बनाउन सक्छ होला सो आजको लागि यति नै बाइ